गर्नेताहरुलाई भेट्नु पर्छ भन्ने क्रममा हामीले राष्ट्रिय जनशक्ति नयाँ सरी उसको जनशक्तिका हाम्रो उलाई के हुन्छ डाक्टर बाबुराम भट्टराईलाई त्यसपछि गएर नेकपाका प्रचण्डलाई अनि त्यसपछि गएर नेपाली काङ्ग्रेसको शेरबहादुरलाई महामन्त्रीज्यूलाई त्यसपछि गएर आज हामीले विवेकशील साझा पार्टीका संयोजकलाई अनि राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष मण्डलहरू सबैलाई भेटेर हामीले हाम्रो कुराहरू सबै विस्तार गर्यौँ भनेको अर्थ यसको बारेमा सबैलाई थाहा छ अहिले हामीले किन यसरी इनिसिएसन लिनु पर्यो भनेर भन्दाखेरि अब पहिला पहिला के हुन्थ्यो भने राज्यले अलिकति संवेदनशील हुन्थ्यो एउटा वार्ता समिति बनाउँथ्यो वार्ता हुन्थ्यो छलफल हुन्थ्यो निष्कर्ष निकाल्थ्यो अब अहिले आएर के भयो भने प्रधानमन्त्रीलाई भेट्यो प्रधानमन्त्रीले पहिला भातमा आएर आउनुहोस् अनि वार्ता हुन्छ भन्नुभयो अनि शिक्षा मन्त्रीलाई भेट शिक्षा मन्त्रीले कुरा गर्दाखेरि जुम्लामा बसेर वार्ता हुन सक्दैन जबसम्म काठमाडौँ आउनु तबसम्म वार्ता समिति बनाउँदैन भनेर भनेको हुनाले अब परिस्थिति जटिल हुने भयो त्यस कारणले गर्दा अब मेडिकल एसोसिएसन गोविन्द केसी नेपाल मेडिकल एसोसिएसनको आज आजीवन सदस्य भएको हुनाले उहाँको जीवन रक्षा गर्न हाम्रो नैतिक कर्तव्य हो र सबैको दायित्व पनि यसको दायित्व पनि हाम्रो पनि दायित्व सबैको दायित्व यसै सिलसिलालाई लिएर हामीले विभिन्न पार्टीको नेताहरूको भेट नेताहरूलाई भेट्नुको साथै वर्गीय सङ्गठनका विभिन्न स्वास्थ्यसँग सम्बन्धित अरू पापडसँग सम्बन्धित आबद्ध सम्पूर्ण सदस्यहरूलाई अथवा पदाधिकारीहरूलाई भेटेर हाम्रो यसको बारेमा जानकारी गरायौँ जुन कुरा हामीले उल्लेख गरेका छौँ ज्ञापन पत्र बुझ्छौँ प्रधानमन्त्रीज्यूलाई पनि हामीले भन्यौँ यदि यदि परिस्थिति भनौँ न समयमै समस्या समाधान भएन भने हाम्रो बाध्यता के हुन पुग्नेछ भने गोविन्द केसीको जीवन रक्षाको लागि इमर्जेन्सी सेवा पाएका सम्पूर्ण स्वास्थ्य संस्था बन्द गर्नुपर्ने अवस्था हुनसक्छ यो दुर्भाग्य हामीले चाहेका छैनौँ त्यस कारणले राज्यले पनि त्यो स्थितिमा पुग्ने वातावरण नहोस् भनेर हामीले प्रधानमन्त्रीलाई अनुरोध गऱ्यौँ र जुन शिक्षा मन्त्रीलाई पनि यो कुरा भन्यौँ अस्ति उहाँहरूले जुम्ला जाने कुरा गर्नुभएको थियो अहिले अलिकति मिडियामा जुम्लाको कुरा जुम्ला हेलिकप्टर चार्टर गर्दा पनि मेडिकल एसोसिएसनले जान मानेन भन्ने कुरा थियो त्यसको सवालमा के छ भने अब जुम्लामा के को लागि जाने हाम्रो टोली गएर आइसक्यो अब यदि राज्यले वार्ता समिति बनायो भने हामीले गोविन्द केसीलाई ल वार्ता समिति बस्यो बन्यो तपाईँ काठमाडौँ जानुपर्छ भन्ने एउटा आधार हुन्थ्यो अब यत्तिकै अब काठमाडौँ उहाँलाई ल्याएर वार्ता गराउनु भनेर हाम्रो जाने त त्यसको कुनै अर्थै हुँदैन हामीले सोध्यौँ त्यहाँको ब्रान्चलाई अनि साथीहरूले सोद्धाखेरि उहाँ कुनै परिवर्तन नभइकन आउने परिस्थिति आउनुहुन्न भनेर भनेको हुनाले हामी एउटा मध्यस्थ बिचको सहज भूमिका खेल्नको लागि जहिले पनि हामीले कल गर्ने प्रत्येक आन्दोलनमा हामीले त्यो किसिमको भूमिका खेलिरहेछौँ र बिचमा जुन सम्झौता भएको कार्यान्वयन गर्नको लागि राज्यलाई घचघचाउने काम पनि गरिरहेछौँ तर अहिले आएर के भयो भने राज्यले हिजोको जस्तो परिस्थिति रहेन अहिले हुन त प्रधानमन्त्रीज्यूले अरू मन्त्री प्रधानमन्त्रीज्यूले भन्दा नि अरू मन्त्रीज्यूहरूले भनाइअनुसार हामीले यहाँहरूले त सबै यहाँहरूकै माध्यमबाट हामीले सुन्ने गरेका छौँ र हामीलाई भन्या पनि हुनुहुन्छ दुई तिहाईको सरकार हो हिजोको जस्तो होइन त्यस कारणले कुनै एउटा व्यक्तिले तर्साएर अथवा दम्काएर यो के भन्छ यो व्यवस्थापिका यो जुन सर्वभौम सत्ता बन्दीमा बस्दैन भन्ने किसिमका जुन कुराहरू आएका छन् यसले गर्दाखेरि के भयो भने राज्य भनेको त गार्जियन हो नि त उसले त कतिपय कुराहरू भनौँ निहुराउनु पर्ने हुनसक्छ राज्य त यसै ठुलो हो नि निहुरानी घुँडा टेक्दैनौँ होइन निहुरिँदैनौँ भन्नै पर्दैन नि यसै यसै गार्जियन भएपछि तल गार्जियन आफ्नो माताहतको सदस्यहरू अथवा यो राष्ट्रप्रति जति राज्यको जिम्मेवारी हुन्छ अरूको त्यति जिम्मेवारी हुँदैन किनभने राज्यले सम्पूर्ण जिम्मा राज्यको हुन्छ तर अरूको के हो भने अरू जनताले सामान्य स्वास्थ्य सेवा सुधार होस् भनेर एउटा गोविन्द केसी माग राखेर जुन स्वास्थ्य सेवा स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवामा सुधार होस् भनेर जुन किसिमले आफ्नो जीवनै आहुति दिनलाई तयार हुनुभएको छ जीवनको प्रवाह नगरिकन बस्नु भएको छ अब यो कुरालाई छोडेर उहाँहरू अरू अरू विषयतिर राज्य अरू अरू विषयमा लागिरहेछ उहाँको व्यक्तिगत चरित्रका कुराहरू उठाएको छ यो मागका कुराहरू उठाएको छ अब 10 वर्ष खोल्न पाइन्न भन्ने को हो भन्नुभएको छ उहाँले भनेकै होइन यो बुझ्न के जरुरी छ भने डाक्टर केसीले 10 वर्ष मेडिकल कलेज काठमाडौँ खोल्न पाइन्न भन्ने उहाँले सवाल उठाएको होइन
वहाँ को आंदोलन को क्रम में विज्ञहर को टोली बनो विज्ञहर को टोली बनी सके तो टोली ने दिखे प्रतिवेदन अनुसार तो अध्यादेश मार्फत आगे रो तेसला इश्यू बनाएर वहाँ काठमाडौं खोल दिन्न भन्ने कुरा त्यस्तो किसिमले भनेकै हैन। राज्यले अहिले अर्कै अर्थ लगाएर जुन किसिमले मिडियामा बाहिर आउने गरेछ यो यसलाई बुझ्न जरुरी छ यो सरासर गलत हो भन्ने हाम्रो बनाइयो र जुन किसिमको अध्यादेशलाई अहिलेको सरकार भनौं न अहिलेको बहुमत दुई तिहाईको सरकार आइसकेपछि त्यो जुन अध्यादेश हो हिजो पास भएको अध्यादेशलाई आफ्नो ओनरशिप क्याबिनेटले सर्वसम्मतले पास गरेर सदनमा पुर्यायो यदि ठीक छैन भनेपछि यो त्यो क्याबिनेट ओनरशिप लिनै पर्दैन थियो आखिरीमा अहिले प्रतिस्थापित विधेयक ल्याउँदाखेरि त्यसलाई भनौँ न चेन्ज गर्नु थियो भने हिजो चेन्ज गरिदिएको भए सायद मलाई लाग्छ गोविन्द केसीले त्यस्तो किसिमको अहिलेको आन्दोलनमा जानुपर्ने नहुन पनि सक्थ्यो होला। कमसेकम चेन्ज गर्ने बेलामा उहाँको उहाँलाई अथवा उहाँको प्रतिनिधि राखेर छलफल गराएर ल हामी त्यसको हिजोको कुरालाई छलफल गर्न छ अब विज्ञसँग बसेर छलफल गर्छौँ है भनेर अगाडि बढाएको भए यो विधेयकले सहज रूप सहज निकास लिन्थ्यो होला यस्तो किसिमको कन्फन्टेसनमा अथवा झगडाको अथवा यस्तो स्थितिमा पुग्ने थिएन होला। यो राज्यले जुन किसिमले गर्नुपर्ने हो पेलेर जान्छु भन्ने किसिमको नियत राखेको कारणले गर्दा यस्तो हुन गएको। अब यसमा के छ भने हाम्रो भनाइ के भने यसरी एउटा व्यक्तिसँग अथवा एउटा ग्रुपसँग राज्य झगडामा जान हुँदैन। हामीले जहिले पनि भनेको छौँ यसलाई निकास निकाल्नु पऱ्यो भरि दुर्भाग्य नहोस् किनभने आन्दोलन सुरु हुँदाहुँदै जे पनि हुनसक्छ आन्दोलनले जे मोड पनि लिन सक्छ कदम कदा चाहिँ गोविन्द केसीको तलमाथि भयो भने सायद मलाई लाग्छ यो अहिलेको सरकारले सोचेको छैन कि त्यो परिणाम होला भनेर त्यस्तो परिणाम हुनसक्छ। हामीले यो राज्यको एउटा संवेदनशील नागरिक भएको हुनाले हाम्रो एसोसिएसनले त्यो घटना घट्नलाई अथवा त्यो स्थितिमा पुग्न नसकोस् नपाओस् र बिचमै सहज तरिकाले समस्या समाधान गरौँ एकदमै ठुलो क्षति हुन नदिकन सामान्य अवस्थामै यसको समस्या समाधान गरौँ त्यसको लागि हामी जे गर्न पनि तयार छौँ भनेर हामीले बारम्बार सरकारका मान्छेहरू सरकारको सम्बन्धित निकायहरूसँग अनुरोध गर्दा पनि अहिले आज 15 दिनसम्म कुनै वास्ता नगरेको र यहाँ समक्ष म जान्न जानकारी गराउन चाहन्छु। अब यस्तै किसिमले पेल्दै जाने हो भने अब राज्यले अलिकता पनि भनौँ न यस यो विषयलाई सिरियसनेस नलिने हो भने जुन दम्ब छ त्यो दम्ब अगाडि बढाउँदै जाने हो भने अब स्थिति के हुन्छ भने नियन्त्रणभन्दा बाहिर जान सक्छ। त्यस कारणले गर्दा हामीले यो समस्या समाधान होस् भन्नको लागि हामी राज्यसम्म अनुरोध गरेका हौँ। त्यही सिलसिलामा हामीले बिस्तारै दबावका कार्यक्रमहरू सिर्जना गरेका छौँ। हामीले कुनै उश्रृङ्खल भएर अब अराजकता फैलाउने किसिमका कार्यहरू गरेका छैनौँ। हामीले त के गरेका छौँ भने सुरुमा हामीले एउटा अल्टिमेटम दियौँ त्यसपछि एक घन्टा जनजागरण अथवा विरोधका कार्यक्रमहरू सुरु गरेका छौँ। यसमा हाम्रा सम्पूर्ण पेसागत सङ्गठनका मान्छेहरूसँग हामी अन्तर्क्रिया गरेका छौँ र विभिन्न पार्टीका विभिन्न राजनीतिक दलका नेताहरूलाई यसको बारेमा हामीले जानकारी गराएका छौँ। तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् भनेको अर्थ यो मामला यो समस्या समाधान गर्न तपाईँहरूको पनि दायित्व सबैको उत्तिकै भूमिका हुन्छ तपाईँहरूले पनि यसलाई सकारात्मक तरिकाले अगाडि बढाइदिनुहोस् भनेर हामीले भनेका छौँ र हाम्रो आगामी दिनमा हामीले फेरि बाध्य भएर अपिरे कदम चाल्न नपरोस् यसको बारेमा हामीले जानकारी गराउन आएका छौँ भनेर भनेका छौँ किनभने हामी पब्लिकको स्वास्थ्यसँग हामी एकदमै एकदमै सचेत छौँ कि उहाँहरूलाई भनौँ पब्लिकलाई अप्ठ्यारो पार्ने अथवा असजिलो पार्ने उहाँहरूले लिने जुन अधिकार हो स्वास्थ्य सेवा हो त्यसलाई वञ्चित गराउने हामी पक्षमा छैनौँ तर परिस्थितिले त्यो बाटोमा पुर्यायो भने त्यो दुर्भाग्य हुनसक्छ। अहिले यहाँ बिचमा आएर विद्यार्थीहरूको आन्दोलन फेरि यसमा सुरु भयो किनभने विद्यार्थीहरूले अब मलाई लाग्छ जुन एमडिएमएस पढ्ने रेजिडेन्टहरूले वार्निङ दिएर उहाँहरूले सायद काम छोडिसक्नु भएको अवस्था छ। यसले गर्दाखेरि विभिन्न क्षेत्रबाट जुन एउटा भनौँ न मुठभेडको स्थिति भनौँ न एउटा आन्दोलन को स्वरूप बदलिएर हिंसात्मक अथवा नराम्रो रूप लिन सक्ने सम्भावनाहरू अगाडि बढ्दै गएको छ। मेरो राज्यसँग अथवा सरकारसँग विनम्र अनुरोध के हो भने हामी मेडिकल एसोसिएसन गोविन्द केसीको जीवन रक्षा गर्नको लागि र कमभन्दा कम क्षतिमा
यो समस्या समाधान होस् भन्ने हामीले चाहन्छौँ। राज्य यसमा सकारात्मक हुनुपर्छ र तुरन्त वार्ता कमिटी बनाउनु पर्छ। उहाँले अस्ति जो भनिसक्नु भएको छ जुम्लाबाट म वार्ता गर्न तयार छु भनेर भन्नुभएको छ। यसरी एउटा आन्दोलनमा एउटा भनौँ न आमरण अनसनमा बस्ने व्यक्तिले वार्ता गर्छु भन्दा राज्य वार्ता गर्दैनौँ हामी भनेर जुन किसिमको एउटा अहमको कुरा आइरहेछ, यसलाई सम्बन्धित राज्यका सम्बन्धित निकायहरूले सकारात्मक तरिकाले समस्या समाधान गर्नतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यसमा सबै पत्रकार बन्धुहरू र समाजका सम्पूर्ण तह तबकाका व्यक्तिहरू यो समस्या समाधान गर्नको लागि लाग्नुपर्छ। मुख्य गरेर यसको सम्पूर्ण जिम्मेवारी राज्यसँग हुन्छ, किनभने हामीले त एउटा मध्यस्थकर्ताको भूमिका खेल्ने हो, मिडियाले लेख्ने हो, अरू भनौँ न यो समाजका विभिन्न तह तबकाले यो समस्या समाधान गर्नुपर्छ भन्ने नै हो। जबसम्म राज्य संवेदनशील हुँदैन तबसम्म यो समस्या समाधान हुँदैन। आजको मितिसँग यहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, हामीले भेटेको सरकारका विशिष्ट मान्छेहरूसँग भेट्दाखेरि उहाँहरू एक इन्च पनि तलमाथि हुनु भएको छैन। उहाँहरूको जुन किसिमको हिजोको दम्म थियो अहिले पनि त्यस्तै छ। यसले गर्दाखेरि के हुन्छ भने यो समस्या यति सहज तरिकाले समस्या समाधान होला जस्तो हामीले लागेको छैन। तर हाम्रो भनाइ के भने त्यो दुर्भाग्य नहोस्, राज्यले यसै मैले अघि नै पनि भनिसकेँ, राज्य त यसै गार्जियन हो नि, यसै ठुलो हो, उसले खुट्टा टेक्ने अथवा निहुर्याने घुँडा टेक्ने अथवा भने पछि पर्ने भन्ने नै हुँदैन। उसले त के गरेर हुन्छ कसरी हुन्छ राज्यमा अर भनौँ न एउटा अस्थिर नहोस् उस भन्नाले आन्दोलन नहोस् अथवा समस्या राम्रो तरिकाले जाओस् भन्ने चाहनुपर्छ। अझ अहिलेको सरकारकै एजेन्डा गोविन्द केसीले बोकेको त अहिलेको सरकार साँच्चै भन्ने त हिजो चुनावको बेलामा हामीले सुन्ने गरेको एजेन्डा थियो, त्यही एजेन्डा उठाउनु भएको छ। यो त सरकारले त झन् मेरै एजेन्डा उठाएको छ, हाम्रै एजेन्डा उठाएको छ भने यसलाई पहिलो प्राथमिकता दिनुपर्ने ठाउँमा अब यो के भयो भने उसको के भन्छ जुगाको लडाइँ भन्छ, एउटा इगो प्रब्लम, एउटा राज्यले एउटा व्यक्तिसँग अथवा एउटा उसँग इगो प्रब्लम गरेर जुन किसिमले अगाडि बढ्न थालेछ यो दुर्भाग्य हुन जान्छ। त्यो दुर्भाग्य नहोस् भन्नको लागि म राज्यको सम्बद्ध निकायहरूसँग विनम्र अनुरोध गर्छु र हामी जहिले पनि यो समस्या समाधान गर्नको लागि एउटा मध्यस्थकर्ताको रूपमा भूमिका खेल्न तयार छु भन्ने कुरा पनि मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। समरी फाइनली भन्छु, अब तपाईँहरूले 72 घन्टा अल्टिमेटम दिनुभयो, के भयो अब तपाईँहरूले आकस्मिक सेवा बाहेक सबै बन्द गर्नुभयो भने होइन, त्यो त हामी अहिले तुरुन्तै यति बेला गर्छौँ जब हामीले अब अहिले नेतृत्व सबैलाई भेट्यौँ उहाँहरूलाई जानकारी गरायौँ, अब हामी सम्पूर्ण स्टेक होल्डरसँग छलफल गर्छौँ र पब्लिकहरूसँग पनि छलफल गर्छौँ। यस्तो यस्तो भयो उहाँहरूलाई पनि के महसुस भयो भने मेडिकल एसोसिएसनले असाध्यै पहल गरेका थियो, सबैसँग मिडियासँग गऱ्यो, पब्लिकसँग गऱ्यो, सारासँग गऱ्यो, त्यसको बारेमा हार गुहार गऱ्यो, उहाँको जीवन रक्षाको लागि राज्यलाई संवेदनशील हुनको लागि पहल गऱ्यो, तर पनि नभएको कारणले गर्दा मेडिकल एसोसिएसन यो अन्तिम कदम चलाउन बाध्य भयो भन्ने कुरा भइसकेपछि बल्ल हामी चलाउँछौँ, हामी त्यो कदममा जान्छौँ। नत्र भने आजै हामी त्यसरी अन्तिम अवस्थामा, किनभने हामी संवेदनशील, हामी स्वास्थ्यमा काम गर्ने मान्छे बिरामीप्रति हामी संवेदनशील छ र हामी एकदमै सकारात्मक अथवा उहाँहरूको जुन भनौँ न सेवा हो त्यो सेवामा अवरुद्ध गर्न चाहन्नौँ। हामीले मूल्याङ्कन गर्दै जाँदाखेरि त्यो दिन आउँछ, अब हामीले सबैलाई जानकारी गरौँ, अब हामी सबैको सहयोग हुन्छ भन्ने दिन आइसकेपछि हामी त्यो गर्न चाहन्छौँ। होइन, कति दिन लाग्न सक्छ, अब राज्यले भोलि वार्ता टोली बोलायो भने हामी नै गएर गोविन्द केसीले लिएर आउँछ नि, त्यो समस्याको कुरा छैन, हामीले लिएर आउँछौँ, यहीँ वार्ता गराउँछौँ, यति सहज वातावरण बनाइदिन्छु भन्दा पनि हामी कन्फ्रन्टेसन जानै चाह छैन। हामीले त कसरी हुन्छ समस्या समाधान होस् भन्नेतिर राज्यलाई सहयोग गर्न चाहन्छौँ। विधेयक आउने कुरा त यसो छैन, हिजोको अध्यादेशलाई यो गभर्मेन्टले अनर्सित लियो नि, चेन्ज गर्दाखेरि त हामीले यसरी चेन्ज गर्न थालियो, तपाईँका मान्छे पठाउनु सरसल्लाह गर्नुपर्छ कि अर्को विज्ञ टोली बनाउनु पऱ्यो नि। राजनीति गर्ने मान्छेहरूले आफ्नो केही मान्छेहरूको अनुकूल बात यो अध्यादेशले आफ्ना केही मान्छेहरूलाई समेटेन भन्ने नाममा विज्ञहरूले दिएको टोलीलाई यसै प्रातारा परिवर्तन गर्न त पाइँदैन नि। त्यही कारणले गर्दाखेरि उहाँको पनि राय सल्लाह लिएर हामीले यो बुदामा चेन्ज गरियो, 3-4 वर्षको अन्तरालमा समय परिवर्तन भएको छ, त्यस कारणले यो बुदाहरू चेन्ज हुन्छ भनेर सल्लाह त गर्नु सकिन्छ नि। प्रजातन्त्र भनेकै त्यही हो, त्यसो भने एकदलीय तानासा लागू गरेर भइहाल्छ नि।
कसैको सल्लाह नै नगरिकन एकैचोटि सबै निर्णय गर्ने. प्रजातन्त्र भनेको त एउटा मान्छेले विरोध गर्दा पनि त्यो के हो, त्यसको कुराहरू एजेन्डाहरू राख्नुपर्छ कि पर्दैन. हो हुन सदनले त पास गर्न सक्छ नि, द्वितीय क्यारेट बहुमतले योहरू नसोधिकन गर्न सक्छ. तर प्रजातन्त्र भएको नाताले प्रजातन्त्रको मूल मर्म अनुसार कसैले विरोध गर्छ भने उसको विरोधको कुरा त सुन्नु पऱ्यो. एकैचोटि ल्याएर सदनमा पेस गरेर हामी दुई हाम्रो बहुमत छ पास गर्छौँ भनेर भन्ने कुरा त भएन नि. किनभने त्यही मुद्दामा हिजो यो सरकारले पनि आखिरीमा ओनरसित ल्याएछ नि त्यो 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 जुन छ नि विधेयकलाई, भनौँ न त्यो अध्यादेशलाई क्याबिनेटले सर्वसम्मतिले पास गरेन र सदनमा पेस गर्यो. त्यति बेलै छलफल त गर्नुपर्छ नि, अर्को विधेयकले गर्दाखेरि छलफल त गर्नुपर्छ नि. कमसेकम छलफल गर्ने समय आँट नगरेर अगाडि बढाउनु त उत्तम भएन नि. त्यस कारणले गर्दा यो स्थिति भएको. मेरो विनम्र अनुरोध के भने छलफल गरेर छलफलबाट हुन्छ ठिक छ. सुधार गर्नुपर्ने कुराहरू छ भने यो कारणले सुधार गर्नु पऱ्यो. हिजो हामीले गल्ती गरियो तपाईँले भनेको कुरामा सही गर्नुहोला, अब हामी अलिकति सच्यौँ, अब हामीले बोलेका कुराहरू गर्छौँ भनेर भन्नु पऱ्यो. त्यसरी त्यसरी जनतालाई झुक्काउन पाइएन नि, ढाँट्न पाइएन नि, नेतृत्व गर्ने मगन अलिकति साहस गर्नु पनि पऱ्यो नि. यो कुरा हुन्छ यो कुरा हुन्न भन्न सक्नु पऱ्यो. जे पनि हुन्छ भनेर सही गर्ने अन्तिम घडिया गएर पछि गएर यो त हामीले लिएकै होइन भनेर भन्न त मिल्दैन नि. कुन प्रधानमन्त्रीले यसमा उहाँसँग सम्झौता गरेको छैन? यहीँ अहिले भएकै केपी ओलीले पनि गर्नुभएको छ, अरू शेरबहादुरले पनि गर्नुभएको छ, अरू माधव कुमार नेपाल प्रसन्नले सबैले गरेका छन् नि. ओनरसित सबैले ल्याएको छ नि. अहिले आएर हामी होइन त्यति बेला गरे होइन भनेर झुटको खेती गर्नु त पाइएन. सारा नेपालीले जानेको कुरा दिउँसैलाई रात बनाउनु त पाइएन नि. त्यस कारणले हाम्रो विनम्र अनुरोध, हामी त्यसरी उश्रृङ्खल भएर हामी जाने पक्षमा छैन. विनम्र अनुरोध राज्यसँग त्यही हो र यति भन्दै म यहाँसँग बिदा हुन चाहन्छु.